श्वास फर्दा आनन्दको अनुभूति गर र श्वास फाल्दा शरीरभित्रका दुःख कष्ट पीडा अहंकार क्रोध जस्ता कुराहरूलाई मैले बाहिर फालिरहेको छु भन्ने अनुभव गर। श्वास भर्दाखेरि म शुद्ध बुद्ध मुक्त आत्मा हुँ, एउटा विशेष शक्ति मेरो शरीरमा प्रवेश गरिरहेको छ भन्ने अनुभव गर्ने र श्वास फाल्दा मेरा क्रोध अहंकार र पीडा कष्टहरू बाहिर फालिरहेको छु, मेरा शरीरका कष्टहरू बाहिर फालिरहेको छु भन्ने अनुभव गर। हामी प्रत्येक श्वास लिइरहेका हुन्छौँ, श्वासमा 95% एभव हाम्रो अक्सिजन हुन्छ, त्यो अक्सिजनले हाम्रो शरीरमा इनर्जी दिने काम गरिरहेको हुन्छ। एउटा बिरुवामा क्लोरोफिल भन्ने तत्त्व हुन्छ, त्यस्तै हाम्रो शरीरमा हाम्रो मानव शरीरमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ, त्यही तत्त्व त्यो रगतमा भएको जुन चाहिँ तत्त्व छ त्यसले चाहिँ हाम्रो सम्पूर्ण कार्यलाई सुचारू गर्न सहयोग गर्छ। बिरुवाले जसरी सूर्यबाट सिधै शक्ति प्राप्त गर्छ त्यसै गरी हामीले सूर्यबाट सिधै शक्ति प्राप्त त गर्दैनौँ, एउटा भिटामिन डी प्राप्त गर्छौँ, तर बिरुवाले सबै शक्ति सिधै सूर्यबाट प्राप्त गर्छ, मात्र उसले चाहिँ केही तत्त्वहरू जमिनबाट लिन्छ, अरू पुरै शक्ति करिब करिब 90% शक्ति चाहिँ उसले सूर्यबाट लिइरहेको हुन्छ बिरुवाले। भने हामीले खाएका प्रत्येक आहारले हामीलाई प्रभाव पारिरहेको हुन्छ, त्यो प्रत्येक आहारले हामीलाई शुद्ध गर्ने काम गरिरहेको हुन्छ, ती प्रत्येक आहारले हामीलाई स्वस्थ बनाउने काम गर्छ।